हेलो गाइज व्हाट्सअप एभ्रिबडी म चाहिँ विक्नुस्याको धेरै कमेन्टहरू आइरहेको थियो कि स्यामसङ मोबाइलमा वाइफाई अन नहुँदाखेरि के गरेर प्रब्लम सल्भ गर्न सकिन्छ भनेर कमेन्टहरू टन्नै आइरहेको थियो जस्तै यो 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 सो त्यही प्रब्लमलाई लिएर मैले आज यो एउटा भिडियो बनाउँदैछु। सो लास्टसम्म हेरिदिनु होला। लास्टमा एउटा इम्पोर्टेन्ट पोइन्ट भन्न गइरहेको छु। सो लेट्स बिगिन है। फर्स्टमा चाहिँ हाम्रो स्टोरेज फुल छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ हामीले। सो त्यसको लागि चाहिँ स्यामसङ मोबाइलको मसँग अहिले J7 छ। J7को लाइक माई फाइल्समा गएर डिभाइस स्टोरेज भनेर चेक गर्नुपर्ने हुन्छ। यदि यहाँ हजुरको डिभाइस स्टोरेजमा केही देखाएन भने स्टोरेज युजेसमा गर्नुभयो भने यसमा चाहिँ लाइक स्टोरेज कति युज भएको छ, कति चाहिँ अब मेमोरी बाँकी छ भन्ने कुराहरू यसमा प्रष्ट हुन्छ होइन। जस्तै अब यसमा 65% युज छ। यदि हजुरको यो चाहिँ फुल भइरहेको छ भने त्यो पनि एउटा कारण हुनसक्छ वाइफाई नचल्नुको। सो त्यति बेलामा चाहिँ यहाँनिर फ्री अप मोर स्टोरेज स्पेस भनेर गर्दा भनेर लेखेको छ होइन। सो त्यसमा चाहिँ हामी डिलिटमा क्लिक गऱ्यो भने चाहिँ जस्तै डिभाइसको स्टोरेजलाई क्लिन गर्ने काम गर्छ होइन। पहिलो चाहिँ यो भयो। यदि यसरी पनि हजुरको लाइक यो कम भएन भने हजुर चाहिँ मैले भने जस्तै लाइक फाइल म्यानेजरमा गएर हजुरहरूको कुनै फोल्डरहरूमा जस्तै कुनै फोटोहरू छ, भिडियोहरू छ भने तिनीहरू डिलिट गर्न। अनि चाहिँ यो भयो एउटा सोल्युसन नम्बर 2मा चाहिँ त्यो चाहिँ कसरी अब वाइफाई चाहिँ कसरी नचलेको हुनसक्छ भन्दाखेरि लाइक वाइफाईहरू जाम हुने, त्यो चिपहरू जाम हुने त्यस्तो हुन पनि सक्छ होइन। लाइक त्यसको लागि चाहिँ अनि अब सिस्टमभित्रैबाट पनि केही खराबी भएको हुन पनि सक्छ। सो त्यसको लागि चाहिँ हामी चाहिँ सिम्पली के गर्छौँ भन्दाखेरि सेटिङ्समा जान्छौँ अनि सेटिङ्समा गइसकेपछि ब्याकअप एन्ड रिसेट्समा जाने। अनि अब यो स्टेप गर्नुभन्दा अगाडि चाहिँ हजुरको केही क्रुसियल डाटाहरू, इम्पोर्टेन्ट डाटाहरू छ भने चाहिँ तिनीहरूलाई ब्याकअपमै डाटा गरेर कतैतिर ब्याकअप गरेर राख्नु होला है। अनि त्यसपछि लाइक यदि हजुरको केही छैन सो ब्याकअप गरिसकेपछि चाहिँ फ्याक्ट्री डाटा रिसेट भन्नेमा आउनु होला। अनि यसमा चाहिँ लाइक सबै गुगल एकाउन्ट, सिस्टम, डिभाइस सेटिङ्स, डाउनलोडेड एप्स यिनीहरू सबै रिसेट डिभाइस गर्नुभयो भने चाहिँ लाइक हजुरको डिभाइस चाहिँ पुरै नै रिसेट हुन्छ, नयाँ जस्तै हुन्छ र हजुरको वाइफाई चल्न थाल्छ है। सो यसरी चाहिँ हामीले स्यामसङ मोबाइल कुनै पनि एन्ड्रोइड फोनमा वाइफाई नचलेको प्रब्लम चाहिँ फिक्स गर्न सक्छौँ। सो यदि यो भिडियो हजुरलाई केही हेल्पफुल भएको छ भने लाइक र सेयर गरिदिनु होला। अनि हजुरको केही क्वेसनहरू छ भने तल कमेन्टमा लेखिदिनु होला, म हेरेर रिप्लाई गर्नेछु। सो दिस वाज फर दिस भिडियो। सी यू इन द नेक्स्ट भिडियो। किप वाचिङ, किप लभिङ, सम ब्रिथ सेवा नेपाल। थ्याङ्क यू भेरी मच।